नमस्ते साथीहरु, यहाँ के अपने चैनल डिपेन्ड टेक में हार्दिक स्वागत छ। साथीहरु अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन, सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईहरुले चाहिँ र्यान्समवेयर को बारेमा पक्कै पनि सुन्नु भएको छ होला है। कतिपय साथीले यसको बारेमा थाहा पनि नहुन सक्छ। मलाई चाहिँ धेरै मेसेजहरु आएको थियो हैन, यसको विषयमा चाहिँ तपाईले र्यान्समवेयर को बारेमा चाहिँ हैन उनीहरुलाई चाहिँ यसले चाहिँ इफेक्टेड गरेको भएर चाहिँ उहाँहरुले मलाई मेसेज गर्नु भएको थियो। मैले चाहिँ उनीहरुलाई यसो बुझ्दाखेरि चाहिँ यही भाइरसले तपाईहरुलाई चाहिँ इफेक्ट गरेको छ भन्ने कुरा चाहिँ मैले उहाँहरुलाई जनाएको पनि थिएँ र उहाँहरुको अहिले सोलुसन पनि भएको छ। यसमा चाहिँ हामीले के हुन्छ त भन्दा तपाईहरुले चाहिँ मानव कुनै पनि एउटा तपाईले सफ्टवेयर डाउनलोड गर्नु भएको छ अथवा तपाईले कुनै पनि जिप फाइल डाउनलोड गर्नु भएको छ अथवा कुनै पनि तपाईले फाइल तपाईले डाउनलोड गर्नु भएको छ हैन, त्यस्ता फाइलबाट चाहिँ यस्ता भाइरसहरु आउन एकदम पोसिबल हुन्छ। जसले गर्दा चाहिँ के हुन्छ त भन्दा तपाईलाई चाहिँ कुनै पनि एउटा एक्सटेन्सन ल्याएर राखिदिन्छ हैन, जसमा चाहिँ अगाडि अथवा पछाडीपट्टि हैन त्यस्तो एक्सटेन्सनले चाहिँ तपाईको के हुन्छ त भन्दा तपाईको फाइल चाहिँ इन्क्रिप्टेड भएर बसेको हुन्छ हैन। इन्क्रिप्टेड भएपछि तपाईले जब एक्सेस गर्न खोज्नुहुन्छ त्यो फाइललाई तपाई चाहिँ एक्सेस गर्न सक्नुहुन्न अथवा तपाईको कुनै पनि युजरहरु त्यसमा एक्सेस गर्न सक्दैनन्। हामीले एक्सेस गर्न खोज्दा पनि एउटा यस्तो किसिमको मेसेज दिन्छ कि जसमा चाहिँ भनिएको हुन्छ तपाईले चाहिँ यो इन्क्रिप्टेड भएको छ, यो फाइल तपाईको इन्क्रिप्टेड भएको छ, तपाईको फाइललाई चाहिँ तपाईले डिक्रिप्टेड गर्नको लागि चाहिँ के गर्न पर्ने हुन्छ त भन्दा तपाईले चाहिँ पैसा तिर्न पर्ने हुन्छ भनेर उनीहरुले एउटा कुनै पनि एउटा जिमेल पनि दिएको हुन्छ, जसलाई चाहिँ तपाईले हामीले चाहिँ फिशिङ अट्याक अथवा हामीले चाहिँ यसलाई चाहिँ अट्याक पनि भन्न सकिन्छ हैन। उनीहरुले चाहिँ मात्र एउटा र्यान्समवेयर भाइरसको माध्यमबाट चाहिँ तपाईलाई चाहिँ फिशिङ अट्याक गरेको अथवा तपाईकोलाई अट्याक गरिरहेको छ। हामीले चाहिँ यस्ता कुरामा चाहिँ एकदम ख्याल गर्न पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि नै सिक्युरिटी एजेन्सीहरुले चाहिँ यसलाई चाहिँ न्यून बनाउनको लागि भनेर नि उनीहरुले विभिन्न टुलहरु बनाएको छन् हैन। यस्ता एक्सटेन्सनहरुलाई हामीले चाहिँ डिक्रिप्टेड गर्नको लागि सजिलैसँग डिक्रिप्टेड गर्नको लागि चाहिँ यस्ता किसिमको चाहिँ टुलहरु बनाएको छन्, जुन टुलहरुले चाहिँ हामीले चाहिँ सजिलैसँग काम गर्ने गर्दछ। अब त्यो टुल हामीले चाहिँ पहिचान गर्न पर्ने हुन्छ अथवा हामीले चाहिँ त्यो टुल कुन हो भनेर हामीले फाइन्ड गर्न पर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ अब कोही बेलामा चाहिँ हामीले चाहिँ त्यो एक्सटेन्सन पनि हामीले देख्दैनौं हैन, त्यस्तो एक्सटेन्सनलाई पनि अथवा त्यो भाइरस कुन हो भनेर हामीले चिन्नको लागि पनि हामीले केही मेथडहरु युज गर्नेछौं हैन। त्यसमा त्यो पनि तपाईलाई म पक्कै नै भन्छु र हामीले चाहिँ कुन टुलहरु युज गर्नेछौं भन्ने कुरा पनि त्यो तपाईलाई मैले प्रष्ट बनाउने छु हैन। अब यसको लागि चाहिँ अब सिक्युरिटी एजेन्सीले चाहिँ एउटा यस्तो खालको प्रोजेक्ट निकालेको थियो जुन प्रोजेक्टको नाम छ नो मोर र्यान्सम भन्ने एउटा प्रोजेक्ट निकालेको थियो। यही प्रोजेक्टको अनुसार नै उनीहरुले काम गर्दै गएको छन् हैन। अब चाहिँ तपाईहरुलाई मैले कसरी चाहिँ हामीले चाहिँ भाइरसलाई पत्ता लगाउन सकिन्छ र तपाईले हामीले चाहिँ यसको बाट चाहिँ हामीले चाहिँ कसरी चाहिँ तपाईको डाटाहरु रिकभरी गर्न सकिन्छ, तपाईलाई यो टुलहरु कुन युज गर्ने हो, त्यो सबै कुराहरु चाहिँ तपाईलाई मैले यो भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। तपाई चाहिँ अब सर्वप्रथम चाहिँ र्यान्समवेयरबाट चाहिँ तपाई अट्याक हुनुहुन्न अथवा तपाई चाहिँ इन्फेक्टेड हुनुहुन्न भने चाहिँ तपाईको पीसीमा चाहिँ त्यस्तो छैन भने चाहिँ अहिले चाहिँ तपाई सर्वप्रथम चाहिँ तपाईले चाहिँ एउटा सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा त्यसको लागि चाहिँ हामीले चाहिँ कुनै पनि लिंकहरुमा क्लिक नगर्ने, त्यस्तो किसिमको फाइलहरु पनि हामीले डाउनलोड नगर्ने भन्ने कुरा चाहिँ त्यो भयो हैन। अनि अर्को कुरा भनेको चाहिँ तपाईले चाहिँ यहाँनिर यदि र्यान्समवेयर भन्ने हुन्छ एउटा हैन, र्यान्समवेयर प्रोटेक्सन भन्ने हुन्छ, यसलाई चाहिँ तपाईले सर्वप्रथम चाहिँ यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ यो र्यान्समवेयर प्रोटेक्सनलाई चाहिँ हामीले चाहिँ इनेबल गरेर छोड्दिने हो भने हामी यस्तो किसिमको अट्याकबाट चाहिँ हामी चाहिँ बाँच्न सकिन्छ हैन। यसमा चाहिँ यो भयो। अब तपाई यदि इन्फेक्टेड हुनु भइसकेको छ अथवा तपाई अट्याकमा पर्नु भइसकेको छ भने भाइरसहरुले तपाईको फाइल करप्ट गरेको छ अथवा इन्क्रिप्ट गरिदिसकेको छ भने त्यस्तो केसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दा सर्वप्रथम चाहिँ हामीले त्यो फाइल चिनेको छैनौं, त्यो फाइलले कस्तो खालको हो भन्ने कुरा हामीलाई अथवा एक्सटेन्सन कुनले बाँधेको छ भन्ने कुरा पनि थाहा छैन भने त्यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा मैले तपाईलाई अघि नै भनिसके हैन, सिक्युरिटी एजेन्सीहरुले चाहिँ एउटा के रे प्रोजेक्ट तयार गरेको जुन चाहिँ एउटा छ त्यसमा चाहिँ नो मोर भन्ने छ, सरी नो मोर र्यान्सम भन्ने छ हैन। यसमा चाहिँ नो मोर र्यान्सम .org भन्ने हो, यो देख्न सक्नुहुन्छ तपाईले। यसलाई चाहिँ हामीले क्लिक गरौँ हैन। यसमा चाहिँ अब तपाई हामीले चाहिँ सर्वप्रथम क्रिप्टो भन्ने यसमा जाम हैन। यसमा गइसकेपछि तपाई तलपट्टि साइडमा जानुपर्ने हुन्छ। जुन चाहिँ तपाईको फाइलहरु छन् हैन, त्यो फाइल मध्येको चाहिँ दुईटा फाइल चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ। जुन चाहिँ इन्फेक्टेड छ अथवा त्यो जुन चाहिँ युजरले खोल्न मिलेको छैन, तपाईले खोल्न मिलेको छैन भने त्यो दुईटा फाइल चाहिँ तपाईले यहाँ चुज गरेर राख्नु पर्ने हुन्छ। एउटा र दुईटा गरेर चुज गर्नुस् हैन। चुज गरिसकेपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गो फाइन्ड आउट भन्ने हुन्छ। यसले चाहिँ अनि गो फाइन्ड आउट गरिसकेपछि चाहिँ तपाईको कस्तो खालको किसिमको एक्सटेन्सन लागेको छ अथवा कुन कस्तो किसिमको चाहिँ हो भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ हैन। अब यति गरिसकेपछि हामीले के गर्न सकिन्छ त भन्दा त्यसपछि लाएर चाहिँ हामीले
फाइन्ड आउट भइसकेपछि चाहिँ हामीले चाहिँ यहाँ मध्येको एउटा कुनै एउटा टुलले चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ होइन। कस्तो किसिमको एक्सटेन्सन बसेको छ त्यही अनुसारले चाहिँ तपाईँले हेरेर चाहिँ गर्न सक्नुहुन्छ होइन। जस्तो एभास्टको छ होइन, त्यसपछि लाएर चेक पोइन्ट भन्ने छ, यिनीहरू बिटडिफेन्डर छ, अनि त्यसपछि लाएर कास्परस्काई छ, अनि त्यसपछि लाएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइबर सेक्युरिटी युनिट भन्ने छ। यिनीहरू यो भनेको चाहिँ एउटा कम्पनी अथवा के अरे सेक्युरिटी एजेन्सीहरू भयो, यिनीहरूले बनाएका टुल्सहरू यिनीहरू हुन् होइन। त्यसमध्येमा चाहिँ तपाईँमा कुन चाहिँ पर्छ त्यही अनुसारले चाहिँ तपाईँले छानेर आफ्नो जुन पहिला सुरु फाइन्ड आउट गर्नुहोस् होइन। फाइन्ड आउट गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ तपाईँले यहाँ मध्येको चाहिँ कुनै एउटालाई चाहिँ युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यसलाई युज गर्छु होइन। एल्काट्राज डिक्रिप्टर भन्ने छ, यो तपाईँले देख्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ मैले युज गरेर देखाउँछु। यसको चाहिँ टुल्सलाई मैले देखाउँछु होइन। त्यसको लागि चाहिँ हामी चाहिँ वेबसाइटमा जानु पर्ने हुन्छ। एल्काट्राज डिक्रिप्टर भनेको हानेको छु मैले होइन। यति हानिसकेपछि अब मैले अघि हाम्रो कुन थियो त भन्दा एभास्टको थियो नि होइन, फ्री रेन्समवेयर भन्ने यो चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिँ मैले क्लिक गरेँ। हाम्रो मेन अफिसियलमा जाउँ है जहिले पनि है। एभास्टको यो भयो, अनि त्यसपछि लाएर तलपट्टि साइडमा देख्न सक्नुहुन्छ धेरै छन् होइन टुलहरू। त्यसमध्येमा चाहिँ तपाईँको कुनमा पर्छ त्यही अनुसारले तपाईँले चाहिँ एक्सटेन्सन अनुसार चाहिँ तपाईँले खोज्न पर्ने हुन्छ होइन। कस्तो किसिमको भाइरस हो भन्ने कुरा हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो कि मैले तपाईँलाई चाहिँ यहाँ एउटा देखाउँछु। यसमध्येमा चाहिँ कुन भने क्रिप्टो 888 भन्ने छ। यसमा चाहिँ मैले देखाउन चाहेँ। जस्तो कि तपाईँलाई चाहिँ के हुन्छ त भन्दा तपाईँको चाहिँ एक्सटेन्सन चाहिँ यसमा चाहिँ लक एक्सटेन्सन भन्ने बसेको हुन्छ, जुन चाहिँ अगाडिपट्टि तपाईँको फाइलको अगाडिपट्टि नाचेको हुन्छ होइन। लक डट अनि तपाईँको फाइल नेम अनि त्यसपछि त्यसरी बसिरहेको हुन्छ। यसले चाहिँ तपाईँको फाइललाई चाहिँ क्रिप्टेड गर्ने काम इन्क्रिप्टेड गर्ने काम गर्दछ होइन। इन्क्रिप्टेड गर्ने काम गर्दछ र हामीले चाहिँ त्यसलाई डिक्रिप्टेड गर्नको लागि चाहिँ यसको युज गर्न पर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो खालको भएर बसेको हुन्छ तपाईँको फाइल होइन। तपाईँको जब हामीले फाइललाई चाहिँ ओपन गर्नुपर्ने अथवा उस गर्नुपर्ने बेलामा तपाईँ हामीलाई चाहिँ हो यस्तो खालको मेसेजहरू दिने गरेको हुन्छ। यो मेसेजहरू भयो होइन। अब हामीले चाहिँ यसलाई चाहिँ फिक्स गर्नको लागि भनेर चाहिँ के गर्न सकिन्छ त भन्दा यसमा चाहिँ हामीले चाहिँ यो टुल छ होइन। यो टुललाई चाहिँ तपाईँले डाउनलोड गरिसकेपछि यो टुलले चाहिँ तपाईँले चाहिँ तपाईँको सिस्टमलाई चाहिँ स्क्यान गर्नु होला। स्क्यान गरिसकेपछि यो टुलले चाहिँ तपाईँको त्यसलाई डिक्रिप्ट गरिदिन्छ अथवा त्यसलाई चाहिँ तपाईँको रिलिज गरिदिन्छ होइन। त्यसपछि चाहिँ तपाईँले आफूले त्यसलाई आफ्नो फाइललाई एक्सेस गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ आफ्नो एक्सटेन्सन अथवा तपाईँको चाहिँ ऱ्यान्समवेयर कुन चाहिँ टाइपको छ त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा टुललाई चाहिँ तपाईँले डिटेक्ट गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्न पर्ने हुन्छ। मैले यहाँ देखाएको मध्येमा त्यहाँबाट चाहिँ तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ होइन। तर तपाईँले फाइन्ड आउट गर्न पर्ने हुन्छ मात्र। यति कुरो हो यसमा। यदि तपाईँको चाहिँ यो यसमा एट्याक भइसकेको छ भने तपाईँले तुरुन्तै चाहिँ अरू डिभाइसहरूलाई तपाईँको जुन पिसी अथवा तपाईँको ल्यापटपहरूमा जुनमा तपाईँको कनेक्टेड छ होइन, त्यसबाहेक चाहिँ अरू कुनै डिभाइसहरू तपाईँको इन्फेक्टेड पिसीमा अथवा त्यसमा कनेक्टेड छ भने त्यसलाई चाहिँ तपाईँले तुरुन्तै चाहिँ डिस्कनेक्ट गर्नु होला। नत्र भने तपाईँको अरू डिभाइसमा पनि फैलिन सक्ने सम्भावना हुन्छ। हामीले चाहिँ यसरी गर्न सकिन्छ होइन। अब चाहिँ जहाँसम्म लाग्छ मलाई तपाईँहरूले चाहिँ ऱ्यान्समवेयरको बारेमा सबै कुरोको सोल्युसन चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्नु भइसकेको छ। तपाईँहरूलाई यो भिडियोसँग चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।